विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई नै निरन्तरता दिने प्रस्ताव तयार भइरहेको छ। नमस्कार दर्शकवृन्द, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ आइएमए मिडिया नेपाल र साथमा म छु निशा। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नै निरन्तरता दिने प्रस्ताव तयार भएको छ। ऊर्जा मन्त्रालयले घिसिङलाई नै आगामी 4 वर्षको लागि कार्यकारी निर्देशकमा निरन्तरता दिने तयारी गरेको हो। घिसिङको कार्यावधि आगामी 29 भदौमा सकिँदैछ, तर फेरि पनि उनलाई नै निरन्तरता दिने प्रस्ताव ऊर्जा मन्त्रालयले तयार पारेको हो। ऊर्जा मन्त्री वर्षमान पुनले घिसिङलाई निरन्तरता दिने बारे प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीसँग परामर्श गरिसकेका छन्। प्रधानमन्त्री ओली कुलमान घिसिङलाई नै निरन्तरता दिन तयार हुनुभएको छ, मन्त्री पुनको सचिवालयको एक सदस्यले भने। तर पुनः नियुक्ति भएपछि घिसिङले सरकारको प्रणाली पालना गर्नुपर्ने प्रधानमन्त्री ओलीले शर्त राखेका छन्। विद्युत प्राधिकरण र त्यहाँ नियुक्त हुने व्यक्ति सरकारकै अङ्ग हुन् भन्ने तथ्य भुल्न चाहिँ भएन। प्रधानमन्त्री ओलीको भनाई उद्धत गर्दै स्रोतले हिमालय खबरलाई भनेका छन्। मन्त्री पुनले यसबारे नेकपाको अर्को सरकारी अध्यक्ष पुष्पकमल दाहालसँग समेत सल्लाह लिएका छन्। घिसिङलाई निरन्तरता दिन अध्यक्ष दाहाल सहमत भएका छन्। धेरैको माग पनि घिसिङ नै हुनुपर्छ भन्ने छ। यस्तो बेला अर्को विकल्प खोज्नु राम्रो होइन, दाहालले मन्त्री पुनसँग भनेका थिए। मन्त्रालय स्रोतका अनुसार घिसिङलाई नै निरन्तरता दिने गरी तयार भएको प्रस्ताव मन्त्री परिषदमा पठाउन भने बाँकी छ। कहिले पठाउने भन्ने निश्चित भइसकेको छैन, तर प्रस्ताव तयार भइसकेको स्रोतले बताए। मङ्गलबारको मन्त्री परिषद बैठकबाटै घिसिङलाई निरन्तरता दिइएको भन्ने प्रचारको भने सरकारले खण्डन गरेको छ। सरकारका प्रवक्ता युवराज खतिवडाले घिसिङलाई निरन्तरता दिने प्रस्ताव तयार नभएको बताएका थिए। कुलमान घिसिङको आगमनभन्दा अगाडि दैनिकी 18 घण्टा लोड सेडिङ हुने गरेको थियो। विद्युत प्राधिकरणमा जब कुलमान घिसिङको प्रवेश भयो, त्यसको 1 महिना पश्चात लोड सेडिङको अन्त्य भएको थियो। कुलमान घिसिङको 4 वर्षे कार्यकालमा वर्षौंदेखि थलिएका प्राधिकरणले यसरी मारेको थियो फड्को। विद्युत उत्पादन, प्रसारण र वितरणको जिम्मेवारी पाएको सरकारी स्वामित्वको संस्था नेपाल विद्युत प्राधिकरणको संक्षिप्त घाटा रु 27 अर्ब नागेपछि सरकारले 1 दशक अघि आर्थिक वर्ष 2067-68 मा यो घाटा रकम अपलेखन गरिदियो। प्राधिकरणको वित्तीय सुधारको शर्तमा सरकारले यो रकम मिनाहा गरेको थियो। यो गलत काम भएको भनी सार्वजनिक रूपमा आलोचना मात्रै भएन, सरकारी हर हिसाबको समीक्षा गर्ने महालेखा परीक्षकको प्रतिवेदनले पनि यसमा कमजोरी औल्यायो। तर अपलेखन गरिएको अर्को वर्षदेखि नै प्राधिकरणको घाटा फेरि बढ्न थाल्यो र हरेक वर्षान्तको ब्यालेन्स सिट नकारात्मक हुन थाल्यो। आर्थिक वर्ष 2072-73 मा त एकै वर्ष प्राधिकरणले रु 8 अर्ब 89 करोड घाटा बेहोर्यो। 2073 भदौमा प्राधिकरणको व्यवस्थापकीय नेतृत्वमा कुलमान घिसिङ नियुक्त भए। प्राधिकरणको सहकर्मी माझ नै असन्तुष्ट र विवादका बीच अनुभवमा वरिष्ठ कर्मचारीलाई उसिनेर कनिष्ठ घिसिङ प्रबन्ध निर्देशक बनाइएपछि कतिपय असन्तुष्ट अधिकारीहरू त अदालतको ढोका नै ढकढकाउन पुगे। केहीले राजीनामा गरे, तर घिसिङ नियुक्त भएको यो घटना प्राधिकरण र विद्युत प्रणालीको लागि टर्निङ पोइन्ट बन्यो। अघिल्लो हरेक वर्ष घाटामा जाँदै आएको प्राधिकरण आर्थिक वर्ष 2073-74 देखि नै नाफाको बाटोमा पुग्यो। रु 1 अर्ब 50 करोड खुद मुनाफासहित त्यसपछिको हरेक वर्ष नाफा रकम बढ्दै जाँदा प्राधिकरणले गएको आर्थिक वर्ष 2076-77 मा रु 11 अर्ब नाफा कमाएको अपरिष्कृत तथ्याङ्क छ। यो नाफा सरकारले चलाइरहेको सार्वजनिक संस्थाहरूमध्ये सबैभन्दा धेरै हो। वित्तीय हर हिसाब भन्दा पनि महत्त्वपूर्ण चाहिँ यही बीचमा 1 दशक लामो लोड सेडिङको अँध्यारो कालबाट देशले मुक्ति पाएको छ। उज्यालो काल। प्राधिकरणले के चमत्कार गर्यो जसबाट थलिएको संस्थाहरू हिँड्न सक्ने भयो? घाटामा रहेको संस्थालाई नाफाको बाटोमा हिँडाउन व्यवस्थापनले समातेका एउटा बाटो थियो। विद्युत चुहावटमा नियन्त्रण घिसिङले नेतृत्व सम्हाल्नु अघि आर्थिक वर्ष 2072-73 मा केन्द्रीय विद्युत प्रणालीमा 27.78% विद्युत चुहावट थियो।
अर्थात् उत्पादन भएको विद्युतमध्ये 1/4 भन्दा धेरै खेर जान्थ्यो। कार्यकालको पहिलो वर्षमा नै घिसिङको नेतृत्वमा रहेको व्यवस्थापनले विद्युत चुहावट करिब 3% घटाउन सफल भयो। आर्थिक वर्ष 2074-75 मा विद्युत चुहावट 20.45% मा ओर्लियो। गत आर्थिक वर्ष 2076-77 मा आइपुग्दा विद्युत चुहावट 15.27% मा सीमित भएको छ। विद्युत चुहावटमा नियन्त्रणबाट प्राधिकरणले वार्षिक कम्तीमा रु 7 अर्ब भन्दा धेरै फाइदा पाउने अनुमान छ। 1% विद्युत चुहावट नियन्त्रण गर्दा प्राधिकरणलाई रु 70 करोड भन्दा बढी लाभ हुन्छ। विद्युत प्रसारण प्रणालीमा 2 किसिमको चुहावट हुन्छन्। पहिलो, देशको एउटा कुनामा उत्पादित विद्युत अर्को कुनामा तार मार्फत दौडाएर पुर्याउँदाको दूरी, ट्रान्सफर्मर, कन्डक्टर तथा प्रणालीको कारण विद्युत चुहावट हुन्छ, जसलाई प्राविधिक चुहावट भनिन्छ। चुहावटको अर्को कारण विद्युत चोरी हो। कुलमान घिसिङ आउनुभन्दा अगाडि सर्वसाधारणहरू 18 घण्टे लोड सेडिङमा बस्न बाध्य थिए। सर्वसाधारणलाई अँध्यारोमा राखेर उद्योगलाई बिजुली दिइन्थ्यो। कुलमान घिसिङ नेतृत्वमा आइसकेपछि प्राधिकरणले देशैभरि विद्युत चोरी नियन्त्रणको लागि अभियान नै चलायो। बिजुलीको नाङ्गा तारमा हुकिङ गरेर घरमा हुने चोरी मात्र होइन, ठुला व्यावसायिक उपभोक्तासँग प्राधिकरणको कर्मचारीको मिलेमत्तोमा चोरी भइरहेको घिसिङले सुइको पाए। त्यसलाई रोक्न 2073 माघमा घिसिङले प्राधिकरणको वितरण प्रणालीको करिब 2500 कर्मचारीलाई एकैपटक सरुवा गरिदिए। प्राविधिक चुहावट नियन्त्रणको लागि पनि प्रसारण लाइन र वितरण प्रणालीको सब स्टेसन र ट्रान्सफर्मरका क्षमता अभिवृद्धि सहितको कामले गति लियो। प्राधिकरणको अनुसार पछिल्लो 4 वर्षमा प्रसारण लाइनको सब स्टेसनमा 87% क्षमता अभिवृद्धि भएको छ भने वितरणमा सब स्टेसनमा 182% क्षमता बढेको छ। यसबीचमा 9000 भन्दा बढी ट्रान्सफर्मर थपिएको छ। घिसिङले विद्युत प्रणालीमा रहेको चुहावटलाई 10% मा झार्न सकिने बताउँदै आएका छन्। यद्यपि कतिपय आलोचकहरूले भने प्राधिकरणले देखाउने गरेको चुहावटको तथ्याङ्कमै आशंका जनाउन गरेको छ। 2075 सालमा ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन निर्माण भएपछि त त्यसले प्राधिकरणको घाटा घटाउन अझ ठूलो भूमिका खेल्यो। ठूलो क्षमताको प्रसारण लाइनमा विद्युत आयात गर्दा चुहावट घटेको र विद्युतको लागत पनि सस्तो परेकाले विद्युत प्राधिकरणको वित्तीय भार कम भयो। विद्युत नियमन आयोगको पूर्व अध्यक्ष जगत भुसाल भने आयोगले विद्युतको महसुल वृद्धि गरिदिएको कारण प्राधिकरण नाफामा जान सकेको बताउँछन्। विद्युत नियमन आयोगले 2072 माघमा डेडिकेटेड फिडर मार्फत ग्राहकले प्रयोग गर्ने विद्युत र 2073 साउनमा सबै उपभोक्ताले प्रयोग गर्ने विद्युतको शुल्कमा समायोजन गरेको थियो। विद्युत महसुलमा समायोजनको कारण प्राधिकरणलाई चुहावट नियन्त्रणको दबाव परेको भुसाल बताउँछन्। कतिपय निजी ऊर्जा उत्पादकहरू भने उनीहरूले उत्पादन गरेको विद्युत सस्तोमा किनेर ग्राहकलाई महँगोमा बिक्री गरेको कारण प्राधिकरण नाफामा गएको आरोप लगाउँछन्। हुन पनि नेपालमा विद्युत खरिद र बिक्रीको एकाधिकार भएकाले प्राधिकरणले बजारको प्रतिस्पर्धामा सामेल हुनु परेको छैन, जसले गर्दा उसलाई नाफा कमाउन सजिलो अवसर छ। कुलमान घिसिङको आगमनभन्दा अगाडि 18 घण्टा लोड सेडिङ खप्नु परेको थियो। 18 घण्टा लोड सेडिङ भइरहँदा पनि भारतबाट विद्युत आयात गरिन्थ्यो। अहिले भारतबाट विद्युत आयातको माग घटेको छ। विगतको वर्षमा नेपालको ऊर्जा उपभोगमा भारतीय विद्युतको हिस्सा ठूलो थियो। आन्तरिक उत्पादन बढ्दै जाँदा विद्युत आयात क्रमिक रूपमा घटिरहेको छ। ग्राहक थपिएसँगै बितेका वर्षमा विद्युतको खपत दर बढिरहेको छ। बितेको 4 वर्षमा ग्राहकको सङ्ख्या 13 लाखले बढेको छ भने वार्षिक विद्युत खपत औसतमा 20% दरले बढिरहेको छ। विद्युतको माग बढे पनि देशभित्रै विद्युत उत्पादन बढ्न थालेपछि भारतीय विद्युतको भार क्रमशः खुम्चिँदो छ। गएको आर्थिक वर्ष 2076-77 मा नेपालले 7 अर्ब युनिट भन्दा धेरै विद्युत खपत गर्यो। यसको करिब 22% अर्थात् 1 अर्ब 72 करोड युनिट विद्युत भारतबाट खरिद गरिएको थियो। यसको अर्थ देशभित्र खपत भएको विद्युतको करिब 78% हिस्सा आन्तरिक उत्पादनले धान्न थालेको छ।
अघिल्लो वर्ष आर्थिक वर्ष 2075-76 भारतबाट 2 अर्ब 81 करोड युनिट विद्युत आयात भएको थियो। यो देशभित्रको कुल विद्युत खपतको करिब 35% थियो। चालु आर्थिक वर्षमा 456 मेगावाटको माथिल्लो तामाकोसी सहितको परियोजना निर्माण सकिने भएकाले विद्युत आयात अझै घट्छ। तामाकोसी एउटै परियोजनाले वर्षमा 2 अर्ब 28 करोड युनिट विद्युत उत्पादन गर्छ, जुन अहिले भारतबाट आयात गरिएको विद्युतको परिमाणभन्दा धेरै हो। तर देशभित्रको अधिकांश विद्युत परियोजना नदी प्रवाहमा आधारित भएकोले हिउँदो यामको विद्युत मागलाई देशभित्रको उत्पादनले थेक्दैन, जसलाई धान्न भारतबाटै बिजुली ल्याउनु पर्छ। त्यसैले वर्षायाममा बढी भएको बिजुली भारत पठाउने र हिउँदमा ल्याउने प्राधिकरणको योजना छ। यो वर्षायामबाटै नेपालको बिजुली खेर जान थालिसकेको छ। मनसुनी वर्षा सुरु भएसँगै विद्युत आयोजनाहरूले पूर्ण क्षमतामा उत्पादन थाल्ने र एकाध महिनाभित्रमै निर्माणको अन्तिम चरणमा पुगेको कतिपय परियोजनाले उत्पादन सुरु गर्ने कारणले आगामी वर्षको वर्षायामदेखि ठूलो परिमाणमा विद्युत खेर जाने जोखिम छ। त्यसैले उत्पादित विद्युत कसरी खपत गर्ने भन्नेमा प्राधिकरणका अधिकारीहरूले चिन्ता छ। विद्युत बिक्री भएन भने प्राधिकरणको वित्तीय अवस्था फेरि धर्मराउन सक्छ। आन्तरिक खपत एकै पटक बढाउन नसक्ने भएकाले प्राधिकरणको लागि एउटै विकल्प देशमा खपत भएर बचेको विद्युत भारततिर पठाउनु हो। तर नेपालसँग विद्युत किन्न भारतले इच्छा देखाएको छैन। कुलमान घिसिङको प्रवेशपछि 4 वर्षमा मारेको फड्को। 2073 लक्ष्मी पूजाको दिनदेखि परीक्षणको रूपमा प्राधिकरणले काठमाडौँ सहित मुख्य शहरमा लोड सेडिङ हटाएको घोषणाले धेरै सर्वसाधारण आश्चर्यमा परे। विद्युत व्यवस्थापन गर्न सकेकै कारण प्राधिकरणले त्यसपछि लोड सेडिङको तालिका निकाल्न छोड्यो। यो घटनाबाट घिसिङको छवि सर्वसाधारणमाझ उज्यालियो। सम्भवतः सार्वजनिक पदमा भएको अधिकारीमध्ये सर्वाधिक तारिक पाउनेमा घिसिङ एक बने। लामो समय लोड सेडिङको घोर अन्धकार भोग्दै आएका सर्वसाधारणमाझ उज्यालो र कुलमान पर्यायी नै बने। यद्यपि लोड सेडिङ हट्न अनेकौं तारतम्य मिलेको थियो। डेडिकेटेड भनिने ठूलो औद्योगिक व्यावसायिक ग्राहकलाई 319 मेगावाट विद्युत निरन्तर दिएपछि देशभित्रको लोड सेडिङ 18 घण्टासम्म पुगेको थियो, जसलाई घिसिङले हटाएर घरायसी ग्राहकमा विद्युत पुर्याएका थिए। ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन निर्माण भएर भारतबाट विद्युत ल्याउन सजिलो भएपछि त विद्युतको माग व्यवस्थापन गर्न धेरै सजिलो भयो। त्यसपछि प्राधिकरणले 2075 वैशाखदेखि औद्योगिक क्षेत्रको लोड सेडिङ पनि हटायो। कतिपय आलोचकले भने घिसिङले ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन मार्फत भारतबाट विद्युत ल्याएर वितरण गरेको कामलाई लोड सेडिङ हटाएको भनी डङ्का पिटेको भनी टिप्पणी गर्ने गरेका छन्। विश्व ब्याङ्कको सहयोगमा बनेको यो प्रसारण लाइन मार्फत हिउँदमा उच्च माग भएको बेला विद्युत आयात गर्न सम्भव भएपछि विद्युत व्यवस्थापन हुन सकेको थियो। तर यी सबैको एकल जस घिसिङले पाए। लोड सेडिङ अन्त्य र प्राधिकरणलाई निरन्तर नाफामा लैजाने कामको नेतृत्व गरेको घिसिङको विद्युतका परियोजना निर्माणमा आइपर्ने तगारा हटाएर कामलाई गति दिने शैलीको पनि प्रशंसा भयो। कतिपय ठाउँमा उनले नरम र कतिपय ठाउँमा गरम शैली अपनाए। जस्तो गएको वर्ष त्रिशुली काठमाडौँ प्रसारण लाइन काठमाडौँको चन्द्रगिरी आइपुगेपछि अप्ठ्यारोमा फस्यो। चन्द्रगिरी केबल कारलाई नाघेर अगाडि बढेको यो हाई भोल्टेज प्रसारण लाइनले ठूलो लगानीमा बनेको केबल कारलाई बाधा पुर्याउने भन्दै चन्द्रगिरी हिल्सले उक्त क्षेत्रमा प्रसारण लाइन जमिन मुनिबाट लैजान निकै जोडबल गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत यसमा चासो देखाए। बालुवाटार पुगेर घिसिङले उक्त प्रसारण लाइन जमिन मुनिबाट लैजान तत्काल सम्भव नभएको र लागत महँगो पर्ने भनी आयोजनाको पक्षमा अडान राखेपछि प्रधानमन्त्री आश्चर्यचकित भए र परियोजनाको काम अगाडि बढ्यो। कतिपय ठाउँमा त घिसिङ घम्साघम्सीमै उत्रिए। जस्तै रसुवा र नुवाकोटको सीमामा पर्ने पहिरे बेसी स्थित त्रिशुलीको किनारामा निर्माणाधीन सब स्टेसन निर्माणमा 2076 जेठमा स्थानीय ठेकेदार सहितको केही व्यक्तिले अवरोध गरे। घिसिङले काममा अवरोध भएको थाहा पाएपछि अवरोध गर्नेसँग वाद विवादमा मात्र उत्रिएनन्, यसको विरुद्ध कानुनी बाटो रोज्ने चेतावनी समेत दिए। उनी जङ्गिएको भिडियो भाइरल भयो। पछि यो विवाद सुल्झिएर परियोजना निर्माण ढङ्गले अगाडि बढ्यो। कोशी र काबेली
करिडोर, तामाकोसी कुलेखानी 3 लगायतका परियोजना तथा ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन अन्तर्गत निर्माणाधीन सबस्टेसनको अवरोध पनि घिसिङकै पहलमा सल्टिए। कामलाई गति लिन उनले आयोजना स्थलमै दौडिने र उनले समात्ने नरम र गरम शैलीले परिणाम पनि ल्याएको छ। घिसिङ विवाद मुक्त भने हुन सकेनन्। कानुन अनुसार प्रतिस्पर्धाको बाटो छोडेर भारतबाट G2G प्रक्रिया मार्फत LED बल्ब ल्याउन पहल गरेपछि घिसिङमाथि अनियमितता गर्न खोजेको आरोप लाग्यो। उनले पत्रकार सम्मेलन गरेरै आफूले गलत नियतले काम नगरेको र यस्तो पृष्ठि भए झुन्डिन तयार भएको अभिव्यक्ति दिए। उक्त खरिद प्रक्रिया अगाडि पनि बढेन। घिसिङलाई सबैभन्दा ठुलो अप्ठ्यारो चाहिँ डेडिकेटेड फिडर र ट्रक लाइन विवादले पारेको छ। चरम लोडसेडिङको बेला 2072 सालदेखि डेडिकेटेड र ट्रक लाइनको नाममा नियमित विद्युत पाइरहेको ठुलो उद्योगहरूलाई प्राधिकरणले महसुल बापतको अरबौं रकम तिर्न बाँकी रहेको भन्दै भुक्तानीको लागि ताकेता गरेका थिए। लोडसेडिङको बेला महँगो शुल्क तिर्ने शर्तमा कतिपय उद्योगले नियमित विद्युत लिए पनि सामान्य बेला सरह मात्रै महसुल भुक्तानी गरेको भनी प्राधिकरणले थप रकम भुक्तानीको ताकेता गरेको थियो। तर उद्योगीहरूले वर्षौँपछि मात्रै बिल पठाएको र लोडसेडिङ अन्त्य भइसकेपछि पनि महँगो महसुलको बिलिङ गरिरहेको भनी आरोप लगाएका छन्। कतिपय उद्योगहरूले त आफूले ट्रक वा डेडिकेटेड लाइनको लागि आवेदनै नदिएको र त्यसो विद्युत उपभोग नै नगरे पनि करोडौँको बिल पठाइएको बताउँदै आएका छन्। मर्कामा परेका एक व्यवसायीले भने पाउँदै नपाएको विद्युतको ठुलो बिल तिर्नुपर्ने भनी च्यापिएको छ। यो त घोर अन्याय हो। मन्त्री परिषदले अध्ययन सीमित नै गठन गरेर यो विवाद सुल्झाउन खोजे पनि अझै सुल्झिएको छैन। घिसिङले बेलैमा उद्योगलाई बिलिङ नगरेको र समस्या सुल्झाउन नसकेको आरोप लागेको छ। त्यस्तै तामाकोसी जलविद्युत लगायत निर्माणाधीन परियोजनाको गतिलाई तीव्र बनाउन नसकेको, हेटौडा दुबही लगायत कैयौं प्रसारण लाइनको निर्माणलाई तीव्रता दिन नसकेको आरोप पनि उनीमाथि लाग्छ। प्राधिकरणको पूर्व कार्यकारी निर्देशक उत्तर कुमार श्रेष्ठ घिसिङले प्राधिकरणमा सुधारकै कैयौं कामको नेतृत्व गरेको तर कतिपय थप सुधार गर्नुपर्ने क्षेत्र बाँकी रहेको बताउँछन्। श्रेष्ठ भन्छन् उहाँको कार्यकालको बारेमा विद्युत प्राधिकरणको अवस्था नै सबै देखाउँछ। लोडसेडिङ हटेको संस्था नाफामा गएको सबैले देखेका छन्। प्राधिकरणका अर्को पूर्व कार्यकारी निर्देशक सन्तबहादुर पुन चाहिँ प्राधिकरणको संस्थागत सुधारमा कति काम भयो भनी मूल्याङ्कन गर्नुपर्ने बताउँछन्। उनी भन्छन् प्राधिकरणलाई उत्पादन, वितरण र प्रसारणको छुट्टा-छुट्टै संस्थाको रूपमा टुक्र्याउने योजना अगाडि बढेको छ। यो हिसाबले बलियो संस्थाको रूपमा रहेको प्राधिकरणको संस्थागत क्षमता झन कमजोर हुने डर छ। हुन पनि प्राधिकरणको संस्थागत सुधार, प्राविधिक सुधार र संस्थालाई बलियो बनाउने उनले पर्याप्त काम नगरेको आरोप लाग्छ। नेपाल सरकारको एक उच्च अधिकारी त प्राधिकरणमा संस्थागत सुशासन भताभुङ्ग स्थितिमा रहेको टिप्पणी गर्छन्। ती अधिकारी भन्छन् नेतृत्वको सार्वजनिक प्रसारणको कारण सबै व्यथित छोपिएको छ। ती बिस्तारै उदाङ्गो हुन्छन्। अरूलाई नटेर्ने तथा राजनीतिक पहुँच प्रयोग गरेर आफ्नो इच्छा अनुसारको काम जसरी पनि गराइ छाड्ने उनको प्रविधिको पनि आलोचना हुने गरेको छ। त्यस्तै प्राधिकरणले सरकारबाट लिएको ऋणको समाब्याज भुक्तानी समयमा नगरेको, कतिपय अभिलेख नै नराखेको जस्ता वित्तीय सुशासनमा प्रश्न उठेको आरोप पनि उनीमाथि छन्। प्राधिकरणमा घिसिङको 4 वर्ष पदावधि आगामी महिना सकिँदैछ। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको जोडबलमा 29 भदौ